हेलो एवरीवन, वेलकम टू लर्निंग टाइम नेपाल। सबैभन्दा सुरुमा सबैजनालाई दसैँको धेरै धेरै शुभकामना। र आज हामी कक्षा बाह्रको सामाजिक विषयको एकाइ चार पाठ तीन जीवन दर्शन भन्ने पाठ पढ्न गइरहेका छौँ। योभन्दा अगाडिको सम्पूर्ण भिडियोहरू हामीले अपलोड गरिसकेका छौँ, तपाईँले डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब डाइरेक्टली जीवन दर्शन भनेको के हो त्यो बुझ्नुभन्दा अगाडि दर्शन भनेको चाहिँ के हो त यसलाई बुझ्न आवश्यक हुन्छ। दर्शन भनेको जीवन, अस्तित्व, ज्ञान, मूल्य र वास्तविकताको बारेमा ठुलो प्रश्नहरूको अध्ययन हो। यसले हामीलाई चिजहरूको बारेमा गहिरो सोच्न मद्दत गर्दछ। सत्य के हो, सही र गलत के हो, जीवनको अर्थ के हो, हामीलाई के थाहा छ भनेर कसरी थाहा पाउने हो, यस्ता प्रश्नहरूको अध्ययन गर्ने विधालाई नै हामी दर्शन भन्ने गर्छौँ। दर्शन यानि फिलोसफी। दार्शनिकहरूले यानि फिलोसफरहरूले यी प्रश्नहरूको अन्वेषण यानि लोजिकल थिङ्किङ गर्ने तर्क र तर्कहरूको प्रयोग गर्छन् र प्राय फरक फरक विचार वा सिद्धान्तहरूसँग आउँछन्। सरल शब्दमा दर्शन भनेको प्रश्नहरू सोध्नु र संसार र यसमा हाम्रो स्थान बुझ्ने प्रयास गर्नु हो। ल अब पाठलाई हेरौँ। पाठ सुरु गर्नुभन्दा अगाडि मैले यहाँ केही फिगर बनाएको छु, यसलाई बुझौँ। मानव जीवन भनेको चाहिँ मुख्यतः दुईवटा दर्शनबाट प्रभावित भएको हुन्छ, पूर्वीय दर्शन र पाश्चात्य दर्शन। र यो दुईवटा दर्शनले हामीलाई के गर्छ भन्दाखेरि चाहिँ विभिन्न विश्व दृष्टिकोणको बोध गराउँछ, यानि ज्ञान प्रदान गर्छ। र विश्व दृष्टिकोण कस्तो कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ प्रातान्त्रिक विश्व दृष्टिकोण हुनसक्छ, मार्क्सवाद दृष्टिकोण हुनसक्छ। र यी सबै कुराहरूलाई चाहिँ हामीलाई दर्शनले प्रभावित गरेको हुन्छ, दर्शनले प्रदान गरेको हुन्छ। र जीवन दर्शन भनेको नै जीवनको ठुला ठुला प्रश्नहरूको अध्ययन गर्नु, खोज अनुसन्धान गर्नु र यसको वास्तविकता पत्ता लगाउनु विधालाई नै हामी जीवन दर्शन भन्छौँ। अब नोट्समा हेरौँ। ग्रिक शब्दको फिलोस प्लस सोफिया शब्द मिली अङ्ग्रेजी शब्द फिलोसफी निर्माण भएको हो, जसको अर्थ ज्ञानप्रतिको माया, अगाध आस्था, मोह भन्ने बुझिन्छ। दर्शन एउटा विधा पनि हो, यसका विभिन्न विधाहरू हुन्छन्, विभिन्न ज्ञानका विधाहरू पनि हुन्छन्। गणितशास्त्र, जीवनशास्त्र, भौतिकशास्त्र, रसायनशास्त्र, अर्थशास्त्र, समाजशास्त्र आदि दर्शनले जीवन र जगतको बारेमा ज्ञान राख्ने, अनुभव प्राप्त गर्ने, तर्क राख्ने, विचारहरूको प्रयोग गर्ने, सत्यको खोजी गर्ने, अन्वेषण गर्ने तथा विश्लेषण गर्ने गर्दछ। ईश्वरीय सत्यलाई मान्नेलाई आस्तिक र नमान्नेलाई नास्तिक पनि भनिन्छ। दर्शनले सृष्टि, चेतना, पदार्थ, अस्तित्व, कर्तव्य, जिम्मेवारी, धर्म, कर्म, विश्व, समाज, पाप, पुण्य, सामाजिक संस्कृति आदिबारे विश्लेषण वा व्याख्या गर्दछ। आधुनिक युगमा दार्शनिकहरूले दर्शनका मुख्य क्षेत्रहरूमा तत्त्व विज्ञान, जसलाई हामी तत्त्व मीमांसा भन्ने गर्छौँ, र अर्को भनेको चाहिँ दोस्रोमा ज्ञान मीमांसा, प्रमाण विज्ञान, प्रमाण मीमांसा जे भने पनि हुन्छ। तेस्रो भनेको चाहिँ सत्त्व मीमांसा, तर्कशास्त्र, नीति विज्ञान, नीतिशास्त्र, र चौथो भनेको सौन्दर्य मीमांसा। मानव जीवनको भोगाई, अनुभव, अनुभूति, सामाजिक, सांस्कृतिक परिवेश, धार्मिक आस्था, वातावरणीय अवस्था, आर्थिक अवस्था जस्ता विभिन्न क्षेत्रहरूमा दर्शनले आफ्नो दृष्टिकोण राख्दछ। चेतना र पदार्थ गरी दुईवटा अलग अलग कितामा दर्शनलाई विभाजित गरेर बाँडिएकोलाई विधा विभाजन यानि बाइनरी डिभिजन भनिन्छ। पूर्वीय चिन्तन परम्परामा हिन्दू दर्शन, बौद्ध दर्शन, किराँत दर्शन, जैन दर्शन, ताओवाद दर्शन, कन्फ्युसियस वाद आदि जस्ता धर्म दर्शनहरू रहेका छन् भने पाश्चात्य चिन्तन परम्परामा ईसाई दर्शन, मध्यपूर्वकमा इस्लाम दर्शन जस्ता दर्शनहरू विश्व अभ्यासमा रहेका देखिन्छ। चार्वाक दर्शनलाई लोकयात यानि जनकल्याण, लोकहित दर्शन पनि भनिन्छ। जीवन र जगतकालीन हेर्ने बुझ्ने दृष्टिकोण जीवन दर्शन हो। संसारलाई हेर्ने, जीवनको महत्त्व बुझ्ने, अन्तरात्माको ज्ञान लिने, आफूलाई चिन्ने, सामाजिक सांस्कृतिक वातावरणको ज्ञान लिने र सोही अनुरूप आफ्नो व्यवहार आचार विचार अवलम्बन गर्ने, व्यवहारमा लागू गर्ने, जीवनको लक्ष्य उद्देश्य लिने, ज्ञान विज्ञान परम्परालाई बोध गर्ने र सही रूपमा सोही अनुरूप आचरण विकास गर्ने दर्शन हो। जस्तै हिन्दू धर्म दर्शन मान्ने मानिसहरू सोही धर्म दर्शनका आधारमा आफ्नो जीवन व्यतीत गर्दछन्। त्यस्तै बौद्ध धर्म दर्शन मान्नेहरू बौद्ध दर्शनको मान्यता अनुरूप आफ्नो आचरण र व्यवहार अवलम्बन गर्दछन्। जीवन र जगतलाई विश्लेषण गर्ने, बोध गर्ने, आफूले निर्माण गरिने दृष्टिकोण जीवन दर्शन हो। यसलाई जीवनको मार्गदर्शन पनि भनिन्छ। विभिन्न विश्व दृष्टिकोणबाट जीवन र जगतलाई हेर्ने फरक फरक दृष्टिकोण बन्दछ। ईश्वर र शक्तिको स्रोत मान्ने, आविष्कार मान्ने, श्रेष्ठता मान्ने दृष्टिकोण चेतना हो। त्यसै गरी प्रकृतिलाई प्रधान मान्ने, सत्य तथ्यमा आधारित रही मानवीय व्यवहार र दृष्टिकोणको बोध हुने पदार्थ हो। वर्तमान विश्वमा विश्वलाई हेर्ने दुईवटा दृष्टिकोणहरू रहेका देखिन्छ। पहिलो भनेको चाहिँ द्वन्द्वात्मक दृष्टि र अर्को भनेको चाहिँ समन्यात्मक दृष्टि। एक आपसमा विरोध हुने, तर्क विचार गर्ने, तर्क विचारमा फरक पर्ने, बहस हुने, विमल हुने, प्रतिस्पर्धा हुने जस्ता सामाजिक व्यवहार हेर्ने दृष्टिकोण द्वन्द्वात्मक
दृष्टिकोण हो। समाजमा आपसी मेलमिलाप हुने, सद्भाव कायम गर्ने, दुःख सुख साथ दिने, सहकार्य समन्वयमा गर्ने, सामूहिक छलफल परामर्श ध्यान दिने, समस्या समाधानमा सबैको सहभागिता हुने, सबैले सबैको हित हुने कार्य गर्ने समन्वयात्मक दृष्टिकोण हो। अब समतामूलक विश्व दृष्टिकोण भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ पछाडि परेका वा परिएका समूह वर्ग लिङ्ग क्षेत्रका व्यक्तिलाई राज्यको मूलधारमा ल्याउने दृष्टिकोण हो। आवश्यकताको सिद्धान्तलाई परिपालन गर्ने, भोक लागेकालाई खाना दिने, अन्याय अत्याचारमा परेकालाई न्याय दिने, सबैलाई बराबर पहुँच दिने, वास्तविक समस्यामा परेका व्यक्ति समूह वर्गको हित कल्याण हुने गरी समस्या समाधान गर्ने, समावेशिता, मानव अधिकार समानताको आधारमा थप अधिकारको कार्यान्वयन गर्ने, अन्याय अत्याचार शोषण भेदभाव रहित समाज दृष्टिकोण राज्यको नीति निर्माण गरी समतामूलक समाजको निर्माण गर्नु। र अब यसपछि हामीले पढ्नुपर्ने हुन्छ आइडियलिस्टिक फिलोसफी यानि आदर्शवादी दर्शन, र अर्को भनेको चाहिँ मेटेरियलिस्टिक फिलोसफी यानि भौतिकवादी दर्शन। आइडियलिस्टिक फिलोसफी के हो त भन्दाखेरि चाहिँ ईश्वरलाई प्राथमिकता दिने दर्शन हो। ज्ञान, शिव, सृजना, कला, प्रतिभाको मूल स्रोत ईश्वर हो भन्ने कुरालाई यसले विश्वास राख्छ। संसार र मानवीय अस्तित्व ईश्वरले सृजना गरेको हो भन्ने कुरामा यसले विश्वास राख्छ। मानिस उसको वातावरणको तालमेल ईश्वरद्वारा सृजना भएको हो। संसारको सर्वशक्तिशाली संसारको सञ्चालक भनेकै ईश्वर हुन् भन्ने कुरामा आइडियलिस्टिक फिलोसफी यानि आदर्शवादी दर्शनले मान्यता राख्छ। ओभरअल भन्नुपर्दाखेरि चाहिँ आदर्शवादी दर्शनले चाहिँ भगवान्को अस्तित्वलाई मान्ने गर्छ। त्यस्तै मेटेरियलिस्टिक फिलोसफी भनेको जस्ट अपोजिट भौतिकवादी फिलोसफीले चाहिँ भगवान्को अस्तित्वलाई स्वीकार गर्दैन। तत्त्व प्रकृतिलाई प्राथमिकता दिने ज्ञानलाई हामी मेटेरियलिस्टिक फिलोसफी भन्छौँ। ईश्वरको अस्तित्वलाई स्वीकार गर्दैन। विश्व ब्रह्माण्ड सृजना भएको कुरामा वैज्ञानिक अवधारणालाई मान्ने गर्छ। ईश्वर मानवद्वारा निर्माण गरिएको काल्पनिक पात्र हो भन्ने कुरा यसले विश्वास। ओभरअल भन्नुपर्दाखेरि चाहिँ मेटेरियलिस्टिक फिलोसफीले चाहिँ भगवान्को अस्तित्वलाई स्वीकार गर्दैन र वैज्ञानिक अवधारणालाई मात्रै यसले मान्ने गर्छ भने यसको ठिक अपोजिट आदर्शवादी दर्शनले चाहिँ भगवान्को अस्तित्वलाई स्वीकार गर्छ र यस संसारको सबैभन्दा ठुलो व्यक्ति नै भगवान हुन् भन्ने कुरामा पनि यसले विश्वास राख्छ।